एकचोटि आँखा बन्द गरेर लामो सास लिनुहोस् त अनि सोच्नुहोस्, तपाईँको अगाडि शत्रु होइन, आफ्नै मान्छे उभिएका छन् भने तपाईँ के गर्नुहुन्छ? हरे कृष्ण। श्रीमद् भगवत गीता अध्याय 1 श्लोक 27। सोऽसुरांसुरेदस्यैव सेनयोरुभयोरपि तान् समीक्ष्य स कौन्तेयः सर्वान् बन्धूनवस्थितान्। यिनी सबै सगा सम्बन्धीहरूसँगै अर्जुनले आफ्ना मित्रहरू, ससुरा सुहृदयहरू पनि युद्धभूमिमा देखिरहेका छन्। उनी गहिरो सोचमा डुबेका थिए। सारा जीवन पाण्डुपुत्रहरूले धृतराष्ट्रका पुत्रहरूसँगै बिताएका थिए। एउटा घराना, एउटै परिवार, एउटै रगतका नाता, दुवै पक्षमा आफ्नै मानिसहरू थिए। तर आज परिस्थिति यस्तो बन्यो, आफ्नैहरू दुई पक्षमा बाँडिएका थिए। तीमध्ये एक पक्ष अब शत्रुको रूपमा उभिएको थियो। अर्जुनको व्यक्तिगत रूपमा कसैसँग दुश्मनी थिएन, कसैसँग द्वेष भाव पनि थिएन। तर युद्धको नियमले आज ती आफ्नै मानिसहरूलाई शत्रु बनाइदिएको थियो र धर्मको रक्षा गर्न अर्जुनले उनीहरूसँग लड्नै पर्ने अवस्था आएको थियो। यस दृश्यले अर्जुनको मनलाई अत्यन्त व्यथित बनाएको थियो, किनभने यो युद्ध बाहिरी मात्र होइन, भित्रको आत्मिक द्वन्द्व पनि थियो। यस श्लोकले हामीलाई सबैसँग लड्नु हुँदैन, तर गलतसँग सम्झौता पनि गर्नु हुँदैन। यदि कुरा सही र गलतको हो भने सहीको पक्षमा उभिनु नै जीवन जित्ने बाटो हो भन्ने सन्देश दिन्छ। राधे राधे।